The headliners. नमस्कार श्रोता, द हेडलाइन्सबाट कार्यक्रम लिएर तेजेन्द्र काफ्ले आएको छु। समसामयिक विषय नै आजको कार्यक्रममा मैले छानेको छु। आजको कार्यक्रममा कैलाली जिल्ला अदालतले जुन हिजो निर्णय गरे, जुन फैसला सुनाए, सो फैसलामा केन्द्रित रहेर राजनीतिक विश्लेषक चन्द्र किशोरसँग कुराकानी गर्दैछु। कार्यक्रम सुन्दै जाँदा तपाईँलाई पनि कुनै जिज्ञासा आए हामीलाई हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5541905 फोन गरेर प्रश्न टिपाउन सक्नुहुन्छ। श्रोता, 2072 साल भदौ 7 गतेको थियो आततायी घटना। एसएसपी लक्ष्मण न्यौपाने एक नाबालकसहित 8 जनाको हत्या। महिनौसम्म स्थानीयवासीमा छाएको त्रास, निर्वाचन र कैलालीबाटै मुख्य आरोपी रेशम चौधरीको जित। पूर्वपक्षका लागि थुनामा रहेकै बेला चौधरीको शपथ, तर हिजोबाट परिस्थिति फेरिएको छ। उनी चौधरीसहित 11 जनालाई जिल्ला अदालत कैलालीले जन्मकैदको सजाय तोकेको छ। 12 जनालाई 3 वर्ष, 1 जनालाई 6 महिना र 3 जनालाई सफाई दिएको छ। 58 जना विरुद्ध मुद्दा चलेको थियो। सजाय भुक्तान गरिसकेका लक्ष्मण थारूसहित 11 जना हिजै छुटेका छन्। यद्यपि चौधरीका लागि उच्च र सर्वोच्च अदालत जाने बाटो भने अझै प्रशस्त छ। यता राज्यपालले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ भने चौधरीको सांसद पद भने खारेज भइसकेको छैन। श्रोता, आजको कार्यक्रममा हामी यिनै विषयमा केन्द्रित हुनेछौँ। कुराकानीका लागि राजनीतिक विश्लेषक चन्द्र किशोर यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। किशोरज्यू, स्वागत छ द हेडलाइनर्समा। धन्यवाद, नमस्कार। टिकापुर घटना यहीँबाट सुरु गरेँ। टिकापुर घटना जुन भदौ 7 गते 2072 सालमा भयो र हिजो जुन जिल्ला अदालतले फैसला गर्यो, दुवैलाई एक ठाउँमा राखेर कसरी विश्लेषण गर्नुहुन्छ यहाँले? हामी संविधान कार्यान्वयनको चरणमा छौँ र टिकापुर जुन घटना भयो, जसमा 8 जनाको मृत्यु भयो, 8 जना परिवारमा भयानक क्षति लिएर आयो, दुखान्त घटना भयो, तर त्यो संविधान निर्माण प्रक्रियाकै तहत भएको त्यो घटना थियो। त्यस कारणले हिजो जुन अदालतको फैसला भयो, त्यो अदालतको आफ्नो स्वायत्तता छ, उसले फैसला गर्यो, र त्यसप्रति महेशको अर्थात् रेशम चौधरीजी जुन दलसँग आबद्ध हुनुहुन्छ, राष्ट्रिय जनता पार्टी, उसले आफू यो निर्णयप्रति असत भएको जनाएको छ। मूल त पक्ष के हो भने यो एउटा राजनीतिक घटनाक्रम थियो, राजनीतिक घटनाक्रममा दुखान्त घटना भयो र त्यतिखेर जुन किसिमको प्रायोजित सूचनाहरू फैलाइएको थियो, त्यही सूचना र तथ्यहरूका आधारमा अहिले यो निर्णयहरू भएको जस्तो आम बुझाइ छ। किनभने हामी छेउमै कैलालीको कञ्चनपुरमा जुन निर्मला पन्तको घटना भएको छ र प्रहरीका रिपोर्टहरू जुन किसिमका तथ्यहीन भएको, पटक पटक त्यसको उजागर भएको छ, त्यही आधारमा टिकापुर घटनाको सन्दर्भमा जसरी एक थरीको सोच, एक थरीको सूचना वा तथ्यहरूको निर्माण गरियो, संकथन निर्माण गरियो, त्यही निर्माणका आधारमा त्यो अगाडि बढ्दै गयो। जबकि त्यहाँको जनताले रेशम चौधरीजीलाई चुनावमा जितायो, राज्यले चाहिँ चुनावमा लड्ने छुट दियो, पछि उहाँ फेरि आएर समर्पण गर्नुभयो, मुद्दा चल्यो, अहिले फेरि चाहिँ उहाँलाई संसदको शपथ खुवाइयो तर संसदमा लगिएनन्। कहिले कहीँ यो सम्पूर्ण प्रकरण देख्दाखेरि यो राजनीतिक रूप हो, राज्यले चाहिँ किन टिकापुरमा हिजोदेखि तनावको अवस्था छ, किन छारूहरू के गर्छन् भन्ने सरोकार छ, यति ठुलो संख्यामा त्यहाँ उपस्थिति हो, कुनै एउटा व्यक्ति विशेषले गरेर त्यो भिडबाट भएको हो भनेपछि यसको राजनीतिक व्यवस्थापन कसरी गर्ने मुख्य त्यो पक्ष हो। अदालती कुरा आफ्नो ठाउँमा छ, त्यसमा मलाई बढी टिप्पणी गर्नु छैन, तर थारूसँग जोडिएका, थारूका भावनासँग जोडिएका, थारूका सरकारसँग जोडिएका र संविधान कार्यान्वयनको चरणमा संविधानको स्वीकार्यतासँग जोडिएको हुनाले हामीले त्यस आलोकमा यसलाई हेर्नुपर्ने हुन्छ। जस्तो यहाँको बुझाइमा, जस्तो जिल्ला अदालतले हिजो गरेको फैसला के पूर्वाग्रह थियो भनेर भन्न खोज्नु भएको त होइन नि? होइन, मलाई अदालतबाट केही भन्नु छैन। जस्तो अर्को के भन्नु हो भने जुन किसिमका संकथनहरू सुरुवातमा, अदालत के हो भने अदालतको आँखा हुँदैन, हामी त्यो लोगो पनि हेर्छौँ, आँखामा पट्टी बाँधिएको हुन्छ, उनलाई जे तथ्यहरू त्यहाँ उपलब्ध गराइन्छन्, जे संकथनहरूको निर्माण गरिन्छन्, त्यसका आधारमा अदालत चाहिँ परिचालित हुन्छन्, अदालत प्रभावमा पर्छन्, अदालत प्रक्षेपित हुन्छन् भन्ने देखिन्छन्। त्यो कुरा हो, जस्तो यहाँले भन्नुभयो कि जुन अदालतहरू त्यो बेलामा जति बेला घटना भयो, घटना लगत्तै जति पनि कुराहरू त्यहाँ चर्चाहरू आए, तिनैलाई चाहिँ आधार बनाएर अदालतमा मुद्दा पेश गरिएको थियो, त्यसैको आधारमा हिजो फैसला भयो भन्ने यहाँको आशय थियो। निश्चित रूपमा अदालतको एउटा आधार प्रहरीको प्रतिवेदन हुन्छन्, प्रहरीको सूचना हुन्छ, त्यतिखेर जुन किसिमको संकथनहरू खडा गरियो, एक थरीको एक खालको एक पक्षीय संकथनहरू निर्माण गरियो, धेरैको आशंका छन् कि त्यो अधुरो थियो, त्यो अपूर्ण थियो, त्यो पूर्वाग्रही थियो,
त्यो अझ बढी निष्पक्षताका साथ हुनु पर्यो. निश्चित रूपमा घटना भयो, घटनामा कोही न कोही दोषी होलान्, तर जुन किसिमको सङ्गठनहरू त्यतिखेर निर्माण गर्यो र त्यसैको प्रतिछाया अहिले पनि देखा पर्दैछन्, त्यसले के लागिरहेछ भने एउटा समुदाय विशेषलाई लक्षित गरी यो कामहरू अगाडि बढ्यो. किनभने टिकापुर घटना जुन भयो, आठजनाको दुःखद घटना जसले त्यो परिवारहरूमा अप्रत्याशित रूपमा दुःखद घटना आइ अकल्पनीय घटना आइपुग्यो, तर त्यसको भोलिपल्ट राज्यको संलग्नतामा, राज्यको निगरानीमा, राज्य शक्ति बसेर चाहिँ एउटा त्यस पश्चातको दिनहरूमा एउटा समुदाय विशेषमाथि दमन भयो. त्यो दमनको बारेमा कहीँ कति कोही सुनवाई भएको छैन. नेपालको भूगोलहरूमा विभिन्न राजनीति शक्तिहरू छन्, राजनीति गरिरहेका छन्, तर आम मान्छे, सीमान्त मान्छे, थारू बहिष्कारमा परेको हो भने सबैलाई थाहा छ तिनका बारेमा. राज्यले जुन किसिमको त्यहाँ भूमिका खेलिरहेको छ, किनभने छेउमै निर्मला पन्तको प्रकरणमा हामी हेरिरहेछौँ, प्रहरीको भूमिका कस्तो छन्, प्रशासनको भूमिका कस्तो छ, राजनीति गर्नेहरूले त्यसलाई कसरी डिल गरिरहेछन् र त्यहाँ सत्य, त्यहाँ न्याय कसरी हराउँदै गएको अवस्था हो भने त्यही आधारमा भन्न मन लाग्छन् कि टिकापुरमा पनि कतै न्याय, कतै सत्य, अहिले पनि कतै बन्दकी परेको हो. हजुर हजुर. अब रेशम चौधरीको लागि अथवा अन्य जति पनि जन्मकैदको फैसला भएको छ, एघारैजनालाई अझै पनि उच्च अदालतमा सर्वोच्चसम्म पुनरावेदन गर्नेको बाटो प्रशस्त छ, त्यो खुला छ, सायद उहाँहरूले अझै त्यो प्रक्रिया पनि अवलम्बन गर्नुहोला. तर यहाँको बुझाइमा जुन राजनीतिक अधिकार प्राप्तिको लागि, राजनीतिक स्थायित्वको लागि अथवा जेको लागि भए पनि जुन आन्दोलन भयो, त्यहाँ हत्या भयो, एसएसपी लक्ष्मण नेउपानेसहित 8 जनाको मृत्यु भयो त्यो बिचमा, तर फैसला व्यक्तिगत आधारमा गरियो भन्ने बुझायो. मेरो संकेत रेशम चौधरीलाई मात्रै केन्द्रित गरेर फैसला गरियो, यसलाई चाहिँ राजनीतिक उपचार खोजिनु पर्थ्यो भन्ने यहाँको बुझायो. निश्चित रूपमा यो अदालती प्रक्रिया आफ्नो ठाउँमा हो. भोलिका दिनमा रेशम चौधरीजी वा उहाँका संलग्न दलले उपचारका खोजीहरू गर्ला, उहाँको परिवारले गर्ला. अहिले पनि धेरैजनाहरू अदालतभन्दा टाढा हुनुहुन्छ, अदालतको सम्पर्कमा हुनुहुन्न, अहिले पनि धेरैजना भएको अवस्था हो. हजुर. तर हामीले समग्रमा हेर्दाखेरि यो एउटा राजनीतिक समस्या थियो, राजनीतिक सरकारको विषय थियो, राजनीतिक आन्दोलनको क्रममा भएको थियो, त्यसले गर्दा राज्यले यसको राजनीतिक व्यवस्थापन गर्नु पर्थ्यो. त्यो नगर्दाखेरि भोलि थप यसका चाहिँ सह उत्पादनका रूपमा जटिलताहरू अझ बढी थपिँदै जान्छन् र एउटा समुदाय आफू चाहिँ अझ अलगाउमा परेको, बिलगाउमा परेको महसुस गर्छ भन्ने मलाई लाग्छ. अब जस्तो 3.5 वर्षपछि हिजो फैसला आएको छ, यो फैसलाले चाहिँ ठ्याक्कै फैसलालाई मात्रै आधार मान्ने हो भने यो स्वतन्त्र न्यायालय पुष्टि गर्दैछ अथवा पूर्वाग्रही रूपमा अझै राजनीतिक अथवा सामाजिक वितृष्णाहरू बढाउने खालको फैसला के बुझ्नुहुन्छ यहाँ? होइन, हामी जतिखेर सूचनाको विस्फोट भएको छ नेपाली समाजमा, सूचना सञ्जालहरू बढी थपिएका छन्, हामी हेरिराखेका छौँ नेपालका विभिन्न स्वायत्त संस्थाहरूको कसरी लोक आस्थामा क्षरण हुँदै गएको छन्, संस्थाहरूको निर्णय प्रक्रियाहरू कसरी प्रभावित भएका छन्, अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, निर्वाचन आयोग छन्, अदालत छन्, त्यसमा हामीले हेरिराखेका छौँ कसरी प्रश्न भएका छन्, स्वयं अदालतका माननीय न्यायाधीशजीहरूले आफ्ना वैयक्तिक स्वार्थहरूमा के कस्ता हत्कण्डाहरू अप्नाउने गर्नुभएको छ. त्यसले यो एउटा बडो सङ्क्रमणको अवस्था छन्, बडा यो सन्धिकालको अवस्था छन्, संस्थाहरूको गरिमा घट्दैको, लोक विश्वास हराउँदै गएको अवस्था हो. यो त यो पनि एउटा तर्क उठ्न सक्छन् कि जसले न्याय पाएनन्, जसले चाहिँ ठुलामा पर्ने भयो, जसले सजाय पायो, उसले त अदालतमाथि उत्तेजना प्रकट गर्छ नै. तर हामीले समग्रतामा हेर्दाखेरि एउटा खास सुरुदेखि नै एउटा सङ्गठन निर्माण गरियो र त्यही सङ्गठनलाई बल पुर्याउने गरी एउटा खास शक्ति लागेको छ र त्यो शक्ति चाहिँ आफ्ना मनसुबाहरू प्राप्त गर्दै गएको छ. त्यस अवस्थामा संस्थाहरूको गरिमा र लोक आस्थाप्रति प्रश्न उठ्नु त स्वाभाविक कुरो जान्छ नि. प्रहरी प्रशासनको अनुसन्धान चाहिँ फितलो भयो भन्न खोज्नुभयो यहाँले? निश्चित रूपमा. अब यो जुन गत पुस 19 गते शपथ भयो, हिजो जिल्ला अदालत कैलालीबाट फैसला आयो, यो दुईटामा मेल खाएको देख्नुहुन्छ कि यो दुईटा फरक ध्रुवका परे, के बुझाइ छ यहाँको? अब यहाँबाट अनौठो छ. अब यो टिकापुर प्रकरण भयो, त्यस पश्चात चाहिँ उहाँ चुनावमा लड्नुभयो, त्यहाँको जनताले उहाँलाई त्यत्रो मत दिएर उहाँलाई निर्वाचित गर्यो, आज पनि उहाँ जनताको सांसद त हो नि, जनताको प्रतिनिधित्व हो नि त. हजुर हजुर हजुर. यसमा त कुनै दुमत छैनन्, भोलि उहाँलाई निलम्बन गरिएला, उहाँको खारेज गरिएला, त्यो आफ्नो ठाउँमा हो. हामीले पनि निर्वाचनको बेलामा उहाँ चाहिँ उपस्थित नभइकन भिडियो कलहरू गरेको पनि भेट्यौं. सांसद हो र एउटा चाहिँ एउटा मुभमेन्टको उहाँ चाहिँ सिम्बल हुनुभएको छ आजको दिनमा. यसमा दुईमत छैनन्, त्यसमा जायज नजायज, त्यसमा सही र गलत वा
अर्को जुन पीडित परिवार हो त्यो तिनीले पाउनुपर्ने न्याय त्यसरी त्यो अर्को पक्षहरू हो, यहाँ हामीले मिसमास गरेर हेर्नु हुँदैनन्। तर मलाई त कुरा के हो भने जब उहाँ चुनाव भएर जितेर आउनुभयो शपथ त्यतिखेर किन खुवाइएन, किनभने यो राज्य चाहिँ कसैको लडमा कसैको मनपरीमा कसैको लोकरिझाइमा चलिराखेको छ, एउटा पद्धति हामी निर्माण गर्न खोजेको थियौँ। यो संविधान केवल कागजमा लेखिएका दस्तावेज हुँदैनन्, संविधानले केही परिकल्पना गरेको हुन्छ, संविधान केही मूल्य र मान्यताहरूलाई मूर्त रूप दिन खोजिरहन्छ, त्यससँग नैतिकता हुन्छ, नैतिक प्रतिबद्धता हुन्छन्, त्यसको हामीले अभाव पाइराखेको अवस्था छ। यदि त्यतिखेर गर्न जरुरी थिएन भने पछि किन गरियो, पछि गर्दाखेरि शपथ ग्रहण गराइयो तर त्यहाँ उहाँलाई संसदमा किन लगिएनन्, त्यो यो एकदम क्वेश्चनहरू हो भने चाहिँ सुरुवात सुरुवात मनोनयनको क्रम देखि जाउन हैन। एउटा समुदाय विशेषलाई के लागिरहेछ भने यो राज्यमा एउटा एउटा बलियो शक्ति छ, एउटा बलियो समुदाय छ जो जसले अहिले पनि हामीलाई बहिष्कारमा पाइराखेको छ र त्यसका तजविजमा न्याय पाउने हो, त्यसका तजविजमा सफलता र असफलताहरूका अर्थ आउने हो भन्ने लागिरहेछ। हजुर हजुर, जतिखेर मनोनयन उहाँले दर्ता गर्दै हुनुहुन्थ्यो यदि त्यहीँबाट रोकेको भए अहिलेसम्म यो प्रक्रिया हुने थिएन, यो राजनीतिक वितृष्णाहरू अथवा राजनीतिक यो असहज अवस्थाको सृजना हुने थिएन भने टिकापुर बाहेकका पनि बहिष्कारमा परेका जनताहरूको मनमा यति विघ्न प्रश्नहरू उठ्ने। हजुर हजुर हजुर, अब किशोरजी जस्तो पीडितहरूले न्याय पायौँ भनिरहेका छन्, एकातर्फ प्रतिक्रियाहरू आइरहेका छन्, समर्थकहरूले विरोध पनि सुरु गरेका छन् होइन, थारू समुदायसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाहरूले चाहिँ विरोध आइरहेका छन्, यो बिचमा आगामी राजनीतिक भविष्य कस्तो देख्नुहुन्छ? निश्चित रूपमा टिकापुर त आफ्नो ठाउँमा हुँदै हो तर पश्चिम तराईका थारूहरूमा बहिष्करणमा आफू परेको र आफू दमन भएको राज्यले चाहिँ प्रतिहिंसामा ओर्लिएको भन्ने गहिरो बुझाइ छन्। त्यहाँका सही कुराहरू बाहिर आउन सकिरहेको छैन, त्यहाँका बारेमा नेपालका नागरिक समाजले मुखर रूपमा बोल्न सकिरहेको छैन। अहिले पनि त्यहाँ थारूहरू स्वतन्त्र रूपमा भेला हुने स्वतन्त्र रूपमा आफ्ना कुराहरू राख्ने अवस्था छैन, मनका कुराहरू मनभित्रै छन्। तपाईँ कुनै थारू समुदायको घरमा जाँदाखेरि घरभित्र एउटा कोठा वा कुरा बोल्नुहुन्छ, बाहिर एउटा कुरा बोल्ने अवस्था छन्। यो एउटा एउटा लोकतान्त्रिक समाजमा भए कहीँ रहन्छ भने त्यसले या कायर वा या कमजोरी वा डर कतै छ भने त्यसले लोकतन्त्रलाई मजबुत बनाउँदैन, त्यसलाई सामञ्जस्यपूर्णको प्रयासलाई अगाडि बढाउँदैन। त्यसैले त्यो क्षेत्रमा के हुनु पर्थ्यो र के हुनु पर्दैन थियो त्यो पोलिटिकल डिस्कोर्सको विषय हो, तर कुनै समुदाय विशेष आफूलाई अलग फलग पारिएको राज्य आफूमाथि वक्रदृष्टि राखेको रूपमा हेर्नु हुँदैन। त्यो रह्यो भने त्यो भोजको आगो जस्तो रहन्छ र कुनै पनि बेला बल्दिन सक्छन्। अहिले नै त्यहाँ असन्तुष्टिहरू देखा परेका छन्, एउटा दलले आफू सङ्घर्ष गर्ने कुराहरू बताइराखेको छन्, तर मूल पक्ष के हो भने संविधान कार्यान्वयनको चरणमा जसले संविधानप्रति असन्तुष्टि पोखिराखेको थियो त्यसलाई मूलधारमा ल्याउनुभन्दा पनि हामी कतै अलग थलग पारित राखेका थियौँ, त्यसले हाम्रो संवैधानिक यात्रालाई असर पुर्याउँछ कि पुर्याउँदैन भन्ने कुरा हो। फेरि हामी अर्को द्वन्द्वको भूमिमा हामी फस्न त गइराखेका त छौँ कि छैनौँ भन्ने कुरा प्रश्न उठाएको हो। मैले ठ्याक्कै सङ्केत गरेको छु, जस्तो टिकापुरमा जुन अशान्त भयो टिकापुर त्यो उबेलामा जतिखेर घटना भयो घटना पछाडि महिनौसम्म पनि एउटा त्रासदीपूर्ण वातावरण टिकापुरले गुजारेको छ, यो जुन पछिल्लो समय फेरि यो फैसलापछि आएको समर्थकहरूले समर्थन गरिरहने पीडितले न्याय पायौँ भनेर खुसियाली मनाइरहने यो बिचमा फेरि टिकापुर अशान्त रहन्छ कि भन्ने सङ्केत आउँछ कि आउँदैन भनेर यहाँबाट जान्न खोजेको। होइन, त्यहाँ उकुसमुकुस छ, त्यहाँ उकुसमुकुस छ, त्यो कुनै पनि बेला विस्फोट हुन सक्छन्, जसरी सूचनाहरू आइरहेछन्, मैले त्यहाँका केही अधिकार कर्मीहरूसँग कुरा गरेँ, त्यस कारणले अहिले त्यहाँ जिम्मेवारी पनि हो त्यहाँको प्रशासनको, त्यहाँका कुनै पनि राजनीतिक शक्तिको र त्यहाँको नागरिक समाजको कि सामुदायिक सामञ्जस्यमा कुनै कमी नहोस्, किनभने एक समुदायले अर्को समुदायलाई डरको नजरले हेर्ने भएको नजरले हेर्ने वा अविश्वासको नजरले हेर्ने अवस्था हुनु भएन। अब त्यो राज्यले दबाउने दबाएर राख्ने कर्णालीमा पानीहरू बगेको छ र केही सामञ्जस्यका सम्बन्धहरू स्थापित भएको छन्, फेरि यो घटनापछि फेरि दूरीहरू बढ्ने स्थिति हुन सक्छन्, किनभने एउटा समुदायले आफ्नो अडान राख्दाखेरि आफ्नो अस्पष्टता र असन्तुष्टि प्रकट गर्दाखेरि अर्को समुदायले आफ्नो विरुद्धको लक्षित नहोस् भन्ने मा पनि सजगता र जिम्मेवारी चाहिन्छन्, किनभने टिकापुर घटनाले हामीलाई अनेकौँ पाठहरू पनि सिकाएको छ। त्यस अवस्थामा चाहिँ त्यहाँको असन्तुष्टि कसरी प्रकट हुन्छ, त्यो त्यो असन्तुष्टि कसरी राज्यले सम्बोधन गर्छन्, त्यसलाई हाम्रो ध्यान जानुपर्छ भन्ने मलाई लाग्छ। किशोरजी, जस्तो यहाँले जुन सङ्केत गर्नुभयो कि
उकुस मुकुस छ, अब त्यो उकुस मुकुसलाई राज्यले दबाउने हो कि त्यसमा राजनीतिक उपचार खोज्ने त सहज वातावरण बनाउने यो फैसला अन्तिम होइन। हामी अझै उच्च अदालत जान सक्छौँ, हामी सर्वोच्च जान सक्छौँ, हामी न्यायको लागि लड्छौँ भनेर एउटा सहज वातावरण बनाउने कि अथवा यो जे हुनु थियो उहाँ अदालतले आगामी दिनमा थप फैसला गर्ला त्यतापट्टि म जान्न र म अदालत पनि होइन र यो फैसला गर्ने मान्छे म पनि होइन त्यो अदालतको हामी कुरौँला। तर मेरो सङ्केत चाहिँ जस्तो यो उहाँ दोषी हुनुहुन्थ्यो र दोषी अनुसार नै जिल्ला अदालतले फैसला गर्यो भनेर एउटा सहज वातावरण बनाउने भन्ने हो। दुईवटा कुरा छ, एउटा रेशमजीले जसरी अदालतको महत्त्वलाई बुझेर उसको तटस्थतालाई बुझेर न्याय पाउँछ भनेर आफ्नो किसिमले उहाँलाई आएर आज अदालतमा समर्पण गर्नुभयो। तर अहिले पनि अदालतको परिधिभन्दा परिसरभन्दा धेरैजना बाहिर हुनुहुन्छ होइन, उहाँहरू पनि आएर अदालतमा आउनु अदालतको प्रक्रियामा आउनु पऱ्यो, अदालतको प्रक्रियामा आउनु पऱ्यो एउटा कुरा। दोस्रो कुरा के हो भने राज्यले यो बुझ्नु पऱ्यो कि यो राजनीतिक सवाल हो, राजनीतिक समस्या हो, यसको राजनीतिक रूपमा यसको व्यवस्थापन गर्नुपर्छ। केवल अदालती प्रक्रिया अदालतका निर्णय र फैसलाबाट मात्र यो समस्याको समाधान हुन सक्दैनन्, अगाडि बाटो जान सक्दैनन्, पाङ्ग्रो हिलोमा धजिराखेको हुन्छन्, यो बुझ्नु पऱ्यो। हजुर हजुर हजुर, यो राजनीतिक वृत्तमा पछिल्लो समय यो फैसला आयो र फैसला आउनुभन्दा अगाडि जतिखेर पुस 19 गते शपथ भयो त्यो पछाडिका लगातार दैनिक जसोको राजनीतिक कुरा हेर्ने हो भने विशेष गरेर राजापासँग जोडिएको राजनीतिक घटनाक्रमलाई निहाल्ने हो भने यो रेशम चौधरीको यो फैसला केन्द्र सरकार र राजपा बिचको सम्बन्ध र प्रधानमन्त्रीको प्रतिबद्धता जुन राजपाको माग सम्बोधन गर्छु भनेर प्रधानमन्त्रीज्यूले प्रतिबद्धता व्यक्त गर्नुभएको थियो एकै ठाउँमा राखेर हेर्दा बालकृष्ण ढुङ्गेलको कथा दोहोरिन्छ भन्ने चर्चा पनि छ, त्यस्तो देख्नुहुन्छ तपाईँ? तत्काल त केही छैन, राजनीतिमा केही कुरा असम्भव पनि हुँदैनन्, राजनीति सरल रेखामा गइराखेको हुँदैनन्, बाहिरबाट हेर्दा र भित्र एउटा कुरा हुन्छन्। यसरी चाहिँ अचानक रेशमजी आउनुहुन्छ र उहाँको शपथ गराउँछन् भने पनि लागेको थिएन, ठुलो हिस्सा चाहिँ अदालतकै प्रक्रियाबाट अगाडि बढ्ला कि भन्ने लागिरहेको थियो किनभने, तर चाहिँ भयो। त्यस कारणले चाहिँ नेपाली राजनीतिमा मानकहरू सहज रूपमा स्थापित भएका छैनन्, मानकहरू अविश्वसनीय तरिकाले स्थापित भएका छन्, त्यसैले के हुन सक्छन् भन्न गाह्रो छन्। जसरी हामीले हेरिराखेका छौँ कि राजनीतिक शक्तिको दबाबमा अदालत छ, राजनीतिक शक्तिको दबाबमा अख्तियार छ, राजनीतिक शक्तिको दबाबमा निर्वाचन आयोग छन्, जुन किसिमले शक्ति संरचनाहरू निर्माण भइराखेको छन् त्यस्तो अवस्थामा राजनीतिक मनसुवाले के अर्थ्याइदिन्छन् के गराइदिन्छन् भन्न गाह्रो छन्। त्यसै बोलेको अझन प्रश्न उठ्छन् बहिष्कारमा परेकाहरूले कि जसको हातमा शक्ति छ, जसको हातमा पावर छ, उसले आफू खुसी गर्ने भयो भन्ने कुरा भयो, त्यहाँ कुनै एउटा लकिर त छैन नि त, त्यस कारण झन् थप प्रश्न उठ्न थालेको छ। जब स्वायत्त संस्थाहरू एउटा दबाबमा छ भन्ने महसुस गर्नेछन्, जब एउटा स्वयं अदालतका प्रधान न्यायाधीश चाहिँ मेरो म कतिखेर जागिर मेरो छ, कतिखेर मेरो सेवा छ, कतिखेर हुन्न भन्ने आउँछन्, कति म चाहिँ प्रधान न्यायाधीशमा नियुक्ति हुन्छु कि हुँदैनन् भन्ने चाहिँ कसैको अनुकम्पामा हुन्छन्। हजुर हजुर हजुर, ती अज्ञात शक्तिहरूकै जब विवेकमा चाहिँ उसका तजविजमा जब चल्ने हो भने बहिष्कारमा परेकाहरू झन् बढी दलनमा पर्छन् भन्ने लाग्छ। जुन धरातलबाट राजनीतिको विकासक्रम भइरहेको छ यो पुनः रेशम चौधरीमा पनि बालकृष्ण ढुङ्गेलको प्रक्रिया दोहोरिँदैन भनेर भन्ने आधारहरू चाहिँ छैनन् होइन। त्यसैले संविधानसँग केही नैतिक प्रतिबद्धता हुन्छन्, हाम्रा संविधानका सूत्रधारहरूले जोसँग डाइमो पहिलो छन् उहाँहरूले त्यो नैतिकता त्योसँग जोड्न सकिराख्नु भएको छैनन्। यसैले अहिलेको यो जुन अस्खलन छन्, अहिले संस्थाहरूको जुन चरण छन्, लोक विश्वासमा जुन घटाव आइराखेको छ त्यसका कारण यही तत्त्व हो। एक किसिम यही रोके त्यस पछाडि राजपाले जुन सरकारले दिएको समर्थन फिर्ता लिएको छ यो विषय जोड्नेछु अनि मधेस आजभोलि शान्त छ, समृद्धि उन्मुख भएको अथवा केही विस्फोट हुने सङ्केत छ, यो विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछु, श्रोताका प्रश्न थप्नेछु, टेलिफोन सम्पर्कमै रहिदिनु हुन आग्रह गर्दै अहिलेलाई भने कार्यक्रममा ब्रेकको पालो। अहिले तपाईँ सुन्दै हुनुहुन्छ द हेडलाइनर्स। पुनः स्वागत छ द हेडलाइनर्समा। आजको कार्यक्रममा हामी जुन जिल्ला अदालत कैलालीले हिजो रेशम चौधरी सहित 11 जनालाई जन्मकैदको फैसला सुनाएको छ टिकापुर घटनामा दोषी ठहर गर्दै यो विषयमा केन्द्रित रहेर राजनैतिक विश्लेषक चन्द्रकिशोरसँग कुराकानी गरिरहेका छौँ। किशोरजी पुनः स्वागत छ कार्यक्रममा। धन्यवाद। श्रोताका प्रश्न जोड्छु त्यसपछि मेरो प्रश्न थप्नेछु, श्रोताका केही प्रश्न मात्रै मैले छानेको छु, बाँकी सबै प्रश्नको उत्तर यहाँले कार्यक्रमको दौरान दिइसक्नुभयो, यी श्रोताका प्रश्नमा पनि छोटो उत्तर मैले आश गरेको छु। झापाबाट बलभद्र आचार्यले यहाँलाई राख्नुभएको छ, अदालतको निर्णय कानुन राज र आफ्नो काममा खटिएका प्रहरीमाथि भएको ज्यादती नियन्त्रण हुन्छ भन्ने पुष्टि हुन्छ कि हुन्छ कि हुन्न अथवा त्यो पुष्टि गर्न सकिन्छ कि सकिन्न भनेर सोध्नु भएको छ। घटना त भएकै हो, मान्छेहरू मारिएकै हुन्, परिवार पीडित भएकै हो, प्रश्न खालि के हो भने
जुन जुन प्रकारको त्यहाँ अनुसन्धान भएको हो त्यो अनुसन्धान आफैमा सम्पूर्ण हो कि होइन, त्यो त्यो अनुसन्धानले न्यायलाई पुरा गर्छ कि गर्दैनन्, माओवादी द्वन्द्वका मुद्दा पनि अदालतमा विचाराधीन छन्, यी मुद्दा र रेशम चौधरीको यो मुद्दालाई कसरी मूल्याङ्कन गर्न सकिन्छ तपाईँको विचार भनेर सोध्नु भएको छ। एउटै इकाइ खडा एउटै इकाइबाट हामीले हेर्नु पर्ने हुन्छ, अपराध हो भने अपराधलाई अपराधको रूपमा हेर्नु पर्ने हुन्छ, राजनीतिक सवाललाई राजनीतिक रूपमा व्यवस्थापन गर्नुपर्छ, त्यसो दुइटैको मिसमास गरेर हुँदैन, टिकटमा पनि हामीले मिसमास गर्यौँ र आज हामी यस किसिमको भडकालोमा जातिएका छौँ। इमाडोलबाट रामकृष्ण श्रेष्ठले सोध्नु भएको छ, संविधान कार्यान्वयनको चरणमा छ भन्नुभयो, संविधान कार्यान्वयनको चरणमा हुँदा चाहिँ जसले जे गरी पनि हुन्छ, जुन अवस्थामा भए पनि कानुनी राज्य त होला नि मुलुकमा भनेर सोध्नु भएको छ। हो, यो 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 एउटा चाहिँ परम्परा खडा गर्ने एउटा लकिर खिच्ने हो, किनभने सबै कुराहरू संविधानका अक्षरहरूले बोलिराखेका हुँदैनन्, केही परम्पराहरूले प्रतिध्वनित गरिरहेका हुन्छन्, केही प्रक्रियाहरूबाट स्थापित भएका हुन्छन्, केही मूल्य र मान्यताबाट हामीले चाहिँ निर्माण गरेका हुन्छन्, त्यस कारणले यो संविधान कार्यान्वयनको अवस्थामा बढी सजगता बढी प्रजातन्त्रता हुनु पर्थ्यो, र राम्रो पक्ष के हो भने जसले संविधान निर्माण गर्यो त्यही कार्यान्वयनको अगुवाई गरिराखेका छन्, तर हामी त्यसमा चाहिँ रित्तो हातको अवस्थामा छौँ। धनकुटाबाट रामप्रसाद निरौलाले, इनरवाबाट सन्देश भट्टराईले, सप्तरीबाट सियाराम चौधरीले, मोरङबाट गगन सावा लिम्बुले, चापागाउँबाट पुरुषोत्तम पोखरेलले र भैरवबाट धनराज गौतमले राख्नुभएको प्रश्न कार्यक्रमकै दौरान राखेकोले दोहोऱ्याएन। उहाँको सांसद पद के हुन्छ अब भन्ने जिज्ञासा पनि छ, सांसद पद निलम्बनमा रहेको छ अहिले, यो विभिन्न धाराहरू यसमा प्रभावित भएका छन्, संविधानको धारा 68, 87 र 89 व्यवस्था अनुसार हेर्ने भने रेशम चौधरीको पद जान सक्छ, तर धारा 90 जुन व्यवस्था गरिएको छ दुई धारा अनुसार पद रिक्तताको विषयमा प्रश्न उठे, सर्वोच्च अदालतको संवैधानिक इजलासले अन्तिम निर्णय गर्ने उल्लेख गरेको छ, भनिसकेपछि उहाँको सांसद पदको विषयमा पनि थप छलफल हुने अवस्था रह्यो। अब त्यतापट्टि गइनँ म, अब यहाँ लगभग अन्तिममा छौँ, यो जुन राजपाले हिजो आक्रोश व्यक्त गर्यो, अगाडिदेखि नै उसले यो समर्थन फिर्ता लिन्छु भनेर सरकारलाई दिइरहेको चेतावनी, हिजो रेशम चौधरीको बारेमा फैसला पनि आउनु र अध्यक्ष मण्डलको बैठक बसेर समर्थन फिर्ता पनि लिनु, कसरी लिनुभएको छ, यसले राजपाको आगामी दिनको रणनीति के बन्न सक्छ, के मूल्याङ्कन गर्न सकिन्छ? मधेसका दुई दल सङ्घीय समाजवादी फोरम र राष्ट्रिय जनता पार्टी, यो दुइटै चाहिँ संविधान संशोधनको राजनीतिक आधारमा जनमत लिएर आएको हो, त्यस कारण आधारमा प्रदेश दुईमा सरकारको नेतृत्व गरिराखेको छ, गठबन्धनको सरकारको यो दुइटै दल सँगै लडेको थियो, तर एउटा दल चाहिँ सत्ता राजनीतिमा छ, सँगै सत्तामा हो, उपप्रधानमन्त्री सहित उसलाई चाहिँ रेशम चौधरीको मुद्दाको सरोकार छैनन्, उसलाई जनकपुरमा मान्छेहरू राष्ट्रपतिको घटनामा राष्ट्रपतिको विरोध गर्दा मुद्दामा फँसेकाहरूको प्रति कुनै सरोकार छैनन्, ऊ आफ्नो रणनीति अनुसार अगाडि बढ्छन्, लुका मारी खेल्छ सत्तासँग, चाहिँ राजपासँग थियो कि तिमी चाहिँ सत्ताको राजनीति सत्ताको छाया भनेर जाने हो कि के हो, राजपा सुरुमा के थियो भने यो संसदीय गणितमा मजबुत भएर अहिले खडा भएको सरकार हो र यो सरकारसँग समन्वय गरेर सामञ्जस्य गरेर केही उपलब्धिहरू दिन सकिन्छन् र यो लोकतान्त्रिक संरचनालाई बलियो बनाउन जान सकिन्छन् भन्ने कारणले उसले सरकारलाई समर्थन गर्दै आयो। अहिले रेशम चौधरीको घटना एउटा चाहिँ अचानक आइपुगेको होइन, यो तर परिस्थितिको निर्माण, जसरी राजपाले ग्राउन्डमा आएर राजपाका नेताहरू पनि काठमाडौँमुखी हुनुहुन्छन्, चुनावपछि वा काठमाडौँमा बढी बास गर्नुहुन्छन् र पछिल्लो समयमा उहाँ ग्राउन्डमा आउनुभयो, ठाउँ ठाउँमा उहाँहरू जुन सम्पर्क गर्नुभयो, उहाँहरूलाई लाग्यो कि सरकारसँग अब यसरी जान सकिँदैन, राजपासँग वा फेरि पनि मधेसी दलहरूसँग जाने दुई तिनवटा बाटो छ, एउटा त संविधान कार्यान्वयनमा जुन किसिमको इमान्दारिता देखाइँदैनन् सङ्घीय सरकारद्वारा, त्यसको उपचार फेरि अदालतमा खोज्ने, आखिर लोकतान्त्रिक संस्थामा प्रश्नहरू उठिन्छन् तर हामीले संस्थाहरूलाई बलियो बनाउने संस्थाहरूलाई विश्वसनीय बनाउँदै जानु छ, त्यसको उपचार अदालतबाट खोज्ने, त्यसको उपचार संसदमा खोज्ने र सडकमा खोज्ने, आज राजपा चौतर्फमा खडा छन्, उनले आफूलाई कसरी जसले उसलाई मत दिएको छ त्यो जनतालाई मूलधारमा ल्याउनको लागि उसले आफूलाई कसरी हिँडाउँछन्, किनभने राजपा वा सङ्घीय समाजवादी फोरमले लोकविश्वास घट्नु वा उनीहरूको घट्नु भनेको उनीहरूको मध्यमार्गी राजनीतिमा गुरुत्व घट्नु भनेको नेपाली राजनीतिमा दुई चरम अवस्थाको हुनु हो, एउटा एकपल्ट एकातिर राज्य हुन्छ जसको एउटा अतिवादी सोच छ, अर्कोतर्फ मधेसको राजनीतिमा अतिवादी राजनीतिलाई भित्राउने पक्ष हुन्छ, त्यस अवस्थामा राज्यपालले अहिले निर्णय गर्नुपर्ने अवस्था हो कि उनले मूलधारको राजनीतिलाई जसरी आन्दोलन हुँदा हुँदै आन्दोलनको उत्कर्षकै बेलामा उसले प्रधानमन्त्रीको निर्वाचनमा भाग लिएको थियो त्यो के थियो भने हामी यो सम्पूर्ण समग्रतामा संवैधानिक प्रक्रियाभन्दा बाहिर छैनौँ, किनभने समग्रतामा संवैधानिक प्रक्रियाभन्दा बाहिर जानुको अर्थ जसरी पञ्चायतकालमा नेपाली काङ्ग्रेस 19 संविधान नमागेर वाफले हेरिजाइलमा गयो वा संविधान मानेन वा बाहिर थियो त्यस्तो हुनु हो वा हाम्रो विप्लवजी वैद्यजी जस्तो हुनु, राजपा अहिले त्यो बाटोमा छ उसले के गर्नु पर्यो।
यसले यो जुन हिजोबाट समर्थन लियो त्यसले काठमाडौँमा केही हलचल ल्याउँछ यहाँको बुझाइमा? हजुर हजुर हजुर, यो जुन तराईमा यो शान्त प्राय देखिएको छ, समृद्धि उन्मुख भएको हो कि के हो भन्ने विषयमा हामी समय अभावले गर्दा छलफल गर्न पाएनौँ चन्द्रकिशोरजी, आगामी दिनमा यही विषयमा केन्द्रित गरेर फेरि यहाँलाई निम्ति आउनेछु। समय उपलब्ध गराइदिनु भयो द हेडलाइन्सको लागि, धेरै धेरै धन्यवाद यहाँलाई। हेडलाइनलाई धन्यवाद, मलाई खुसी लाग्छ कि हामीले गाउँ देहातका कुराहरू, कमन मान्छेका कुराहरू, ठुला बडाका कुराहरू हामीले धेरै सुन्छौँ, दलहरूका कुरा धेरै सुन्छौँ, तर आम मान्छेका बारेमा हाम्रो भाव विमर्श कम हुन्छन्। कुनै दिन मौका मिल्यो भने त्यो गाउँ देहातमा म ढुलिराख्छु, तिनका कुराहरू, तिनका सरकारहरू प्रक्षेपित गर्न पाएर आनन्द हुन्थ्यो। धन्यवाद। हस् धन्यवाद। उहाँ त्यो राजनीतिक विश्लेषक चन्द्रकिशोर, उहाँले जुन विषयहरू उठान गर्नुभयो आगामी दिनमा ती विषयहरूमा हामी बहस गर्ने नै छ, दलहरूसँग प्रतिबद्धता भयो। नवराजीलाई प्रविधि संयोजनको लागि धन्यवाद। कार्यक्रमबाट तेजेन्द्र आगे माग्छु, नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।